5 करोड फिक्स्ड म्यानुफ्याक्चरिङ 5 करोड तर ब्याट्री म्यानुफ्याक्चरको लागि कति भनेको छ ब्याट्री म्यानुफ्याक्चरको लागि सर 20% होइन सर 1 लाख त्यसो भए कति 1 करोड हुन आउँछ नि ठीक छ बुझ्यौं ओके सो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पर ब्याट्री कति हुन आउँछ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड बाइ नर्मल क्यापेसिटी फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति भयो 1 करोडमा 1 लाख 1 करोड नर्मल क्यापेसिटी कति छ ब्याट्रीको लागि 1 लाख सर 1 लाख कसरी यहाँ त्यही लेखा छ सर त्यो भनेको त टोटल डीएमएच हो यो ब्याट्रीको लागि कति 20% ले कति हुन आउँछ 20% ले 20,000 10,000 20,000 20,000 हैन तर के भनेको छ भने 1 डीएमएच मा एउटा ब्याट्री प्रोडक्सन गर्न कति लाग्छ के सर एउटा ब्याट्री प्रोडक्सन गर्न कति लाग्छ 1 लाख कहाँ भनेको छ त्यस्तो एउटा ब्याट्री प्रोडक्सन गर्न 0.20 डीएमएच लाग्छ इज ब्याट्री हजुर सर भनेपछि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड पर ब्याट्री कति हुने भए 20 1 लाख किति बुझ्यो मैले गरेको वर्किङ नोट 1 लाख भयो नर्मल क्यापेसिटी सर कसरी हाल्नु भयो 1 लाख तल नर्मल क्यापेसिटी के भनेको छ भने 1 लाख डीएमएच को यहाँ हेरौँ त 1 लाख डीएमएच छ हैन हजुर 1 सर लाख डीएमएच को 20% ब्याट्री म्यानुफ्याक्चरमा युटिलाइज गर्न सकिन्छ भने कति ब्याट्री म्यानुफ्याक्चरमा युटिलाइज गर्न सकिन्छ 1 लाख 20,000 डीएमएच हैन ल ठीक छ 20,000 डीएमएच हो अब हेरौँ एउटा के रे 0.20 डीएमएच मा कतिवटा ब्याट्री प्रोडक्सन हुन्छ 1 ब्याट्री हुन्छ त्यसो भए 1 डीएमएच मा कतिवटा ब्याट्री प्रोडक्सन हुन्छ 1 डीएमएच मा 20,000 1 डिवाइड बाइ 0.20 ब्याट्री हुन्छ सर ल ठीक छ त्यसो भए 20,000 डीएमएच मा कति ब्याट्री हुन्छ 1 लाख सर बुझ्छु सर हैन 0.20 into 20,000 हैन भनेपछि कति ब्याट्री हुन आउँछ नानु 1 लाख मैले कति लेखेको छु 1 लाख अब बुझ्यो सुकृति सुकृतिले अब सोचिरह होला टाउको हल्ला थियो त बुझ्नु पर्यो नि हैन रविन्द्र देखिएन आज रविन्द्र देखिया छ रविन्द्र अलि यस्तो छ कि बुढी भएको छ त्यही भएर उसलाई लाज लागिरहेको होला
रविन्द्र सर बुझिरहेको छु सर बुझिरहेको छु ठिक छ क्लियर छ रविन्द्र क्लियर छु सर क्लियर छु रविन्द्र सर रबिन हो रबिन रविन्द्र हो रहेछ। के भनेको यसो तपाईँले रविन्द्र भने मैले रविन्द्र भन्दै हुन्छ बिर्सेँ होला म यता त्यो ठिकै छ गर्दा सर जे भने पनि हुन्छ अर्को क्लासमा रविन्द्र थियो होला मैले रविन्द्र भने ल अब त्यसो भए बाइङ कस्ट कति छ बाइङ कस्ट कति 25 छ सर 2500 ल 2500 2500 अनि एडिसनल कस्ट कति छ 250 बाई 250 त्यसो भए अरु अरु केही इन्फर्मेसन छ त्यहाँ छैन सर त्यति हो हो अर्को तिमीले भ्यारिएबल म्यानुफ्याक्चरिङ बुझेन होला कि बुझ्यौ कुन सर ठिक छ त्यति 500 र 100 बुझ्यो त्यो बुझिहाल्यो नि 100 फिक्स छ भने बाँकी के होला त नबुझेको कि बुझेको के बुझ सर अब बुझे फिक्स भएपछि के हुन्छ भने म्यानुफ्याक्चरिङ ओभरहेडमा भ्यारिएबल पनि हुन्छ र फिक्स पनि हुन्छ अब हामीलाई थाहा भइसक्यो फिक्स 100 छ भने बाँकी के होला भेरिएबल हो त्यही हो यो 2400 हो हो सर यो कति आउँछ 2500 1850 हो सर त्यही हो त्यसो भए के गर्दा बेटर होला म्यानुफ्याक्चर गर्दा बेटर होला कि किन्दा बेटर होला किन्दा सर किन्दा आफैले मतलब बनाउँदा 24,000 र 2400 र 2800 मेक होला नि सर सस्तो त त्यही त मेक गर्ने आफै बनाउने गर्ने प्रतिमाले के भन्छ मेक गर्नु भनेको के रे मेक गर्नु भनेको किन्नु हो रे के होइन सर म यहाँ बाहिर एकदिन 12 भयो क्या सर त्यही मैले चाहिँ भन्न खोजेको मेरो मनले त्यही हो सर अब ठिक छ तिम्रो बोल्दा चाहिँ स्लिप भयो ठिक छ हामीले तिम्रो मनको कुरा बुझिसक्यौ त्यही ठुलो कुरा हो सर बुझ्नु भयो ल ठिक छ तर हामीलाई कपीकै कुरा बुझाऊ मनको कुरा अरूलाई बुझाऊ ल अब डिसिजन लेखौँ आफैले डिसिजन लेखौँ म सुन्छु के डिसिजन लेख्यो भनेर अहिले आफ्नो आफ्नो डिसिजन लेखेर मलाई सुनाउँछौ सर तपाईले रेकर्ड गरिराख्नु भएको छ नि मैले रेकर्ड गरेको छैन नानी सर भइरहेछ त्यहाँ कसले गर्दा हो कसले गरिरहेको अब यहाँ कतिजना मैले गर्दा अन्जु आइसक्यो होला नि त त्यो अन्जुल गरेको हजुर म गर्दैछु ए ल ठिक छ। जानिन्छ नि ल डिसिजन लेख्ने आफैले अन्जु अघि तिमी के अफलाइन भएको हो डिस्कनेक्ट भयो हजुर सर अघि फोन अफ भएको थियो होइन अहिले ल्यापटपबाट आएको ल ठिक छ ल डिसिजन लेखौँ म अहिले के डिसिजन लेख्यो भनेर सोध्छु म सबैलाई आफ्नो भाषामा डिसिजन लेखौँ तिमीहरूलाई पढ्न अल्छी लाग्छ आजभोलि हो सर कस्तो बुझ्नु भयो कसैको होमवर्क गर्दैन सर आज भोलि हिजो पनि गाली खायो हो हो म त हिजो आएन कस्तो बाहिरै हेर्नु, थिएँ एकदम त्यो हुन्छ नि स्टुडेन्ट पनि कम भइरहेछ होइन अब कलेज लागेपछि मात्रै त्यही त हुन्छ होला जति दिन फाइदा उठाउन छ उठाउँ भनेर होला होइन अन्जु, यही हो मौका भनेर सर अब हाम्रो
एक्जाम चाहिँ कहिले हुन्छ त यस्तो लम्बे छ हाम्रो फर्स्ट सेमिस्टर नै यति लामो भयो तिमीहरूको फर्स्ट सेमेस्टर सिधै लम्बिएछ हैन यतिमा त 2टा सेमेस्टर सकिसक्थ्यो अहिले अब हजुर सर सेकेन्ड सेमेस्टरको एक्जाम हुन्थ्यो कि फेब्रुअरीमा जहिले पनि सर ट्युहरूको त हुन लागिसक्यो होला है होइन सबै तिमीहरूको एक्जाम पनि हुन्छ ट्युको एक्जाम त कति 29 गतेबाट छ सबै ओहो फर्स्ट सेमिस्टर भर्खर भर्खर स्टार्ट भएको हाम्रै भन्नाले हाम्रै ब्याचको भनौँ न होइन तिमीहरूको ब्याचको त उनीहरूको सेकेन्ड सेमेस्टरको क्लास चलिरहेछ ओहो हाम्रो ढिले स्टार्ट पनि भयो जस्तो लाग्यो उनीहरूको अलिकति ढिला स्टार्ट भयो कि तिमीहरूको क्लास त्यो ट्युमा यो एमएससी को फर्महरु खुले हो सर यो एमएससी एग्रिकल्चरको के एग्रिकल्चरको थाहा छैन नानी मलाई चाहिँ थाहै हुँदैन अब त्यहाँ कि त बुझ्नु पर्यो कि त हेर्नु पर्यो हाम्रो म्यानेजमेन्ट डिपार्टमेन्ट पर्यो अनि हजुर हजुर के हुँदैन अनि सर यो नयाँ ब्याचहरु छ नि जुन उनीहरुको हजुर इन्ट्रान्सको के छ भन्नाले फिजिकली लिरा हो कि के हो नयाँ ब्याचको अब आउने हजुर हजुर अब हैन अस्ति त हामीले त्यतिकै फिजिकली हैन अनलाइनै एक्जाम दिएर भन्न दिएको ओहो भन्छ त फाइदा भयो यसो धेरैलाई फाइदा भयो त्यो चाहिँ ओहो त्यही त सो सबै फ्याकल्टीहरुको यसरी नै लिरा हो कि के हो सबै फ्याकल्टीको भन्दा पनि त्यसमा सबैको त्यही लियो अनलाइनै लियो एमफिल सम्मको अनलाइनै लियो भन्दा जम्मैको ल डिसिजन के लेख्यौ सुकृति Since the making cost is comparatively less than buying cost by RS 450, so it's better to make the battery rather than buy it. ठीक छ ल ओके सबैले लेखिसक्यो होला अनि अब के गरौँ त प्रतिमाले पनि लेखिसक्यो त्यही भएर भिडियो अफ गर्यो मलाई सोध्छ भनेर ल अब के गरौँ अर्को त्यसमा अर्को युनिटमा जाउँ सर जाउँ ल ठीक छ drop or continue यही च्याप्टर को अर्को युनिट है ड्रप और कन्टिन्यू Any idea about drop or continue decision? Make को केसमा होला हैन सर यो चाहिँ हजुर make बनाको केसमा चाहिँ होला नि हैन ड्रप और कन्टिन्यू कि drop or continue suppose that you are producing different products. I mean you are a manager or owner of multi-product manufacturing company. Out of that, suppose a proper product or a specific product is suffering from losses from several years, no? So you are thinking to drop out such product. So it is better to drop out such product or not? No, these types of decision has been taken under drop or continue decision. Did I make it clear? And there is no hard and fast rule regarding drop or continue. So only we can analyze the information. I mean, after dropping out the product, if the total profitability of the company will increase, the decision will be better to drop out the product. And if after dropping out the product, the total profitability will be decreases, then it is better to continue the specific product. So these types of decision has been taken under drop or continue decision. Did I make it clear, guys? That's a very simple example we have. मानव न के रे कोक फेन्टा स्प्राइट सबै युनिलिभर को हो हैन मानव कोक स्प्राइट फेन्टा र सोडा त्यसकै प्रोडक्ट हो हैन मानव न सोडाको बिक्री त त्यति छैन
सोडा डिपार्टमेन्ट चाहिँ लसबाट सफर भइरहेछ कि अथवा अथवा भनौँ न कोक र स्प्राइटको तुलनामा फेन्टाको डिमान्ड चाहिँ एकदम कम छ जस्तो लाग्छ मलाई होइन। अब कम्पनीले फेन्टा चाहिँ ड्रप आउट गर्ने कि नगर्ने भन्ने कुरा मानौ एनालाइसिस गर्छ भने उसले के हेर्छ भने अब पहिला एउटै फ्यामिलीमा कतिपय फ्यामिलीमा कोक फेन्टा स्प्राइट तिनटै किन्छ। अब स्प्राइट भएन भने उनीहरू पेप्सीको ब्रान्डमा स्विच हुन्छ कि ड्यू खान्छन् कि होइन, पेप्सी खान्छन् कि मिरिन्डा खान्छन् होला नि होइन, त्यता सिफ्ट हुन्छन् कि। त्यही भएर यदि एउटा कुनै प्रोडक्ट ड्रप गर्यो भने त्यसको चाहिँ इम्प्याक्ट चाहिँ अर्को प्रोडक्टमा पर्न जान्छ कि त्यस प्रोडक्टको इम्प्याक्ट समेत चाहिँ कन्सिडर गरेर अथवा त्यसको ठाउँमा के हुन सक्छ भने अर्को प्रोडक्टको डिमान्ड बढ्न पनि सक्छ, अर्कोको डिमान्ड घट्न पनि सक्छ। सो आफ्टर एनालाइजिङ such effects to the another products and will take the decision on the basis of the total profitability. So these types of decision has been taken under drop or continue. For example, बुझिरहेछ प्रतिमा? So, for example, hello. The following information extracted from a multi-product. सर हजुर यो ड्रप र कन्टिन्यू छ नि होइन, जस्तो अब नयाँ कुनै बिजनेसमा इन्टर गरेर होइन कुनै पनि कम्पनी, अनि उसले त सुरुमा त प्रफिट हुँदैन नि त, उसको त लसै हुनसक्छ धेरै जस्तो होइन। के होइन नि, धेरै वर्षदेखि हामीले अपरेसन गरिसक्यौँ र के हेरिरहेछौँ भने यो प्रोडक्ट चाहिँ लसमा छ, सधैँ लसमा हुन्छ, यसलाई त हटाइदिएको राम्रो। अनि भर्खर गएको कम्पनीहरूले चाहिँ के गर्छ त? ऊ लसमा गछ भने भर्खर भएको कम्पनीहरूले त के गर्छ भने इन्डिभिजुअल प्रोडक्टको इम्प्याक्ट हेर्छ नि, इन्डिभिजुअल प्रोडक्टको इम्प्याक्ट हेर्छ। कहिलेसम्म हेर्छ भन्न खोजेको कि एक वर्ष 6 महिना? त्यो उसको स्ट्राटेजी जो भर्खर इस्टाब्लिस भएको छ भने कम्पनीको आफ्नै स्ट्राटेजी पनि हुन्छ, भिजन पनि हुन्छ, मिसन पनि हुन्छ, अब्जेक्टिभ पनि हुन्छ र गोल पनि हुन्छ। अब उसले कस्तो खाले स्ट्राटेजी लिएको छ, यो यसमा मैले 5 वर्षसम्म लस बेयर गर्न सक्ने क्यापेसिटी लिएर बजारमा आएको हो कि 2 वर्ष लिएर आएको हो कि होइन, मलाई इमिडिएट नाफा भयो भने भयो, नत्र म छोडेर स्विच हुन्छु भन्ने जस्तो पनि हुनसक्छ। डिपेन्ड्स अन द स्ट्राटेजी अफ द कम्पनी। ओके, multi-product manufacturing company.
यहाँ भेरिएबल कस्टमा मैले मात्रै भेरिएबल कस्ट लेखेँ है एन्ड यु नो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस भेरिएबल म्यानुफ्याक्चरिङ पनि हुन सक्छ है सबैको कम्बाइन मैले डाइरेक्ट लेखिदिएँ मार्जिन नवीन ठिक छ यतिसम्म ठिक छ सर ल सक्यो सारेर सक्यो सर मेरो त छैन सर एकछिन ल ठिक छ
सकियो मेरो पनि सकिया छैन सक्यो सर सबैजना रबिन सक्यो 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 सर सक्यो यहाँ additional information लेखौं the management of the company to drop out product B, from its product line due to suffering from losses from several years. If does so, departmental fixed cost controlled by or reduced by 40% only. Give your rational decision regarding that is better to drop out अन्त फेरि गयो क्या हो के भयो सर छँदैछ अन्जु को गयो स्वीकृति गयो जस्तो छ स्वीकृति गएछ खाना खान गएको जस्तो छ हामी ठिक छ रबिन हजुर सर यही छ सर म चाहिँ प्रतिमा हजुर यही छ ल यसको सोल्युसन गर्नलाई के गर्नु पर्यो भने यसको सोल्युसनलाई क्लियर छ हैन सेम फर्मेट बनाऊँ त अघिको जस्तै फर्मेट बनाऊँ जस्तो फर्मेट थियो नि तीनवटा प्रोडक्ट त्यस्तै फर्मेट बनाऊँ सबैले सबैको त्यो द म्यानेजमेन्ट क्रिएट गरिसक्नु भएको हो छैन यहाँ छ भन्जु
ए मेरो इन्टरनेट विक भएर फेरि गएको थियो कि स्क्रिन म एकछिन सार्छु है सर हुन्छ ल छिटो सारा ल हुन्छ यहाँ फ्रम सेभरल इयर्स है यहाँ मैले इयर्सै लेख्न बिर्सेछु फ्रम सेभरल लेखेर बिर्सेछु है फ्रम सेभरल इयर्स भनेर लेख्नु बुझ्यो प्रकृति फ्रम सेभरल इयर्स If done so, departmental fixed cost controlled or reduced by 40% only. Give you a rational decision regarding product B. Is it better to drop out or not? सक्यो सर सारेर अहिलेको जस्तै फर्मेट बनाऊ भनेको थिएँ मैले फिनिसिङको लागि यसको प्रोडक्सन युनिट कति थियो अघि 20,000 हो हजुर सर 20,000 बी को कति थियो बी को नलेख्ने अब यो ड्रप आउट भइसक्यो त्यो हटाइसक्यो अब सी को कति थियो 10,000 थियो हैन यस हो बीमा नलेख्ने थियो भने खाली राख्नु पर्ने हो खासमा यसको सेल्स रेभेन्यू कति छ प्रतिमा 20 लाख सर सी को नलेख्ने सी को कति छ 25 लाख होला 25 लाख 45 लाख भेरिएबल कस्ट कति चाहिएको 12 लाख सर
C को कति छ 15 लाख डिपार्टमेन्टल फिक्स कस्ट कति छ 5 लाख होला हजुर सर यसको कति छ यसको सर 4 लाख त्यसमा 40% काटे हैन सर हो हो यसको कति छ नानु 6 6 लाख। लाख 13 40 कस्ट भनेको जोइन्ट फिक्स कस्ट होला कति थियो त्यही हो सर कति भयो प्रफिट अब तीन लाख 10,000 हो सर ठीक छ सर त्यो सेल्स रेभेन्यू सी को 25 lakhs के हो मैले बुझिन यहाँ हेर न ओरिजिनल क्वेशनमा कति छ 25 नै हो ए मैले 20 लेखेर रहेछु कि भयो भयो अरु त ठीक छ नि नानी ठीक छ अब हेरौँ त पहिला ड्रप नहुँदाखेरि टोटल प्रफिट कति हुन्थ्यो ड्रप नहुँदा टोटल प्रफिट कति हुन्थ्यो कम्पनीको प्रफिट कति थियो 4 लाख 4 lakhs ड्रप गरेपछि प्रफिट कति भयो घट्यो सर लाख त कतिमा 310 सर प्रफिट घट्नु राम्रो हो कि नराम्रो हो प्रफिट घट्नु नराम्रो नराम्रो हो त्यसो भए ड्रप गर्नु राम्रो हो कि होइन के सर ड्रप गर्नु राम्रो हो कि होइन भनेको ड्रप नगर्नु नराम्रो सर so write down the decision since by dropping product B from its product line the company's profitability
will decrease by rupees 90,000. So it is not beneficial for the company as a whole to drop out product B from its product line. बुझ्यो अन्जु? बुझेँ सर। Okay. सर म एउटा क्वेसन सोधौँ? हुन्छ न क्वेसन सोध्नु पाइहाल्यो नि। अनि सर यो के भन्छ जस्तै कम्पनीको के भन्छ राम्रै प्रफिट भइरहेछ होइन सर? अनि के भन्छ राम्रो प्रफिट भए पनि प्रोडक्ट कुनै ड्रप गर्नु कन्डिसन आउँछ कि आउँदैन त्यस्तो कुन बेला आउँछ सर? आउँछ, किन नआउने? यही कन्डिसनमा पनि आउँछ। अब अहिले हामीले के हेर्छौँ भने त्यति मात्रै होइन, यो प्रोडक्टलाई ड्रप गरेर अर्को प्रोडक्टमा स्विच गर्ने पनि हुनसक्छ, अथवा यस्तो पनि हुनसक्छ प्रोडक्ट बीलाई ड्रप गरेर यसको क्यापेसिटी ए र सीमा युटिलाइज गर्ने सक्न पनि हुनसक्छ। थुप्रो कन्डिसन हुन आउँछ। अथवा बीको ठाउँमा हामीले अर्को नयाँ प्रोडक्ट ल्याउन सक्छौँ, अथवा बीलाई नै हामीले के गर्न सक्छौँ भने मोडिफाई गर्न सक्छौँ, रिभाइज गर्न सक्छौँ, थुप्रो हुन सक्छ नि। अथवा हामीले बीको जुन क्यापेसिटी छ नि अरूलाई रेन्टमा पनि दिन सक्छौँ। रेन्टमा पनि दिन मिल्छ सर? रेन्टमा दियो भने यहाँ हेर न, यो 2,40,000 त हामीले तिर्नु परेन नि। परेन सर त्यसपछि त। त्यहाँबाट पैसा आयो, त्यो 2,40,000 त्यो हुने बित्तिकै त 5,50,000 प्रफिट हुन आउँछ, जबकि 4 लाख प्रफिट भइरहेको थियो। ड्रप गरेर पनि फाइदा हुन्छ। यो त एउटा मात्रै एनालाइसिस गर्ने मेथड सिकाएको हो मैले, होइन? एनालाइसिस गर्ने एउटा मेथड मात्रै सिकाएको हो। यहाँ त थुप्रै क्वेसनले जे भन्छ त्यही गर्छौँ। क्वेसनले एकछिन भिडियो अफ गरेर खाना खाऊ अनि पढ भने चाहिँ त्यही गर्छौँ, है प्रतिभा? हजुर सर। ल अब यसैमा एउटा अर्को रिक्वायरमेन्ट लेखौँ न, त्यसो भए झन् सजिलो भयो। अब एउटा रिक्वायरमेन्ट यही क्वेसनमा लेखौँ त। यहाँ रिक्वायरमेन्ट थपिदिउँ। रिक्वायरमेन्ट 2 भनौँ न। सपिङ फ्रम लसेज, आफैले लेखौँ, म भन्छु मात्रै, तिमीहरूले आफै लेखौँ। ड्यू टु सफरिङ फ्रम लसेज, due to suffering from losses from several years, सर एकचोटि फेरि भन्दिनुहोस् त। due to suffering from losses from several years, the management of the company thinking to drop out product B, thinking to product drop out product B from product line, from its product line,
if does so, the demand of product A will increase by 10%, and demand of product B will decrease by, C will decrease by, and the demand of product C will decrease by 5%, and departmental fixed cost of product B, departmental fixed cost of product B will also decrease by प्रोडक्ट बी पछि सर के भन्नुभयो त्यो अल्सो डिक्रिज बाई प्रोडक्ट के लेखेको थियो लास्ट लाइन पढ न म भनिदिएको छु डिपार्टमेन्टल फिक्स कस्ट अफ प्रोडक्ट बी also decrease by 1,50,000. What is your opinion? Or financial advice? To the company management, regarding dropout product B or not? Dropout product B or not? Let's try it once. यसमा केही गर्नु परेन है, just simply. अन्जु सुनिरहेछ? अन्जु, are you there? हजुर सर म यही छु। ल ठीक छ। त्यसो भए अब हेरौँ त, ए को डिमान्ड बढ्यो भने प्रोडक्सन र सेल्स पनि बढ्यो। त्यसो भए पहिला 20,000 थियो भने 10% ले बढ्यो भने कति हुन्छ? 10% ले त्यो सर पहिला 20,000 थियो हैन सर? 22 हुन्छ। अब बी त हुने नै भएन, बी को यसमा केही पनि खाली नै हो, हुने भयो। अनि 5% ले सी घट्यो भने कति भयो? 5% ले सी घट्यो भने सर 125 युनिट घट्छ भनेको 23,000 के सरी 5% ले घट्यो भनेको 500 घट्छ, 9,500 हुने भयो होइन? ल ठीक छ। त्यसपछि जे सेलिङ प्राइस छ, सेलिङ प्राइस अनुसार सेल्स रेभेन्यू क्याल्कुलेसन गर्ने, भ्यारिएबल कस्ट पर युनिट अनुसार भ्यारिएबल कस्ट क्याल्कुलेसन गर्ने, यसको इफेक्ट इन्कममा के हुन्छ, इन्कम क्याल्कुलेसन गर्ने, क्लास वर्क। लेट्स ट्राई इट वन्स। प्रवीण बुझ्यो? सर यो सनी एन्ड डिपार्टमेन्ट फिक्स कस्ट अफ प्रोडक्ट बी विल डिक्रिज बाई बट नै म राम्ररी सुन्दै सुनिन क्वेशन। 1,50,000। हेलो हजुर सुनिरहेछु नानी। विल डिक्रिज बाई 1,50,000 भनेको नेट स्लो छ सायद सर उसको त त्यही भएर। एकदमै नेट स्लो छ के यहाँ। ठीक छ। सो बी विल डिक्रिज बाई कति भन्नुभयो? 50,000? 1,50,000।
रविन सकिसक्यो होला अब त सर भयो कति आयो 4,50,000 को 4,50,000 आयो रविन कति आयो एकैछिन हेरौँ एकजना पनि अरू अनि त्यसपछि सर सबैजना बिएमा बिजी छन् सबैजना बिएमा बिजी छन् भन्नाले गणित पनि बिएमा पनि बिजी भएर नआएको उसले भन्दैन सरलाई भनिदिनु भनेर अनि अर्चना पनि उसको पनि कसको भोलि बिहे छ त्यसमै बिजी छ ऊ पनि त्यो सरलाई भनिदिनु मेरो पनि पर्सि जानुपर्ने छ सर तिम्रो बिहे त होइन मेरो त होइन सर ठिक छ तिमी लानमै छौ होइन हजुर सर कहिले आउँछ लानबाट अब लास्टतिर आउँछ यो मन्थको ल ठिक छ रविन सक्यो सर मैले त क्वेसन हाफ नै बुझिन मैले त गरेकै छैन बुझिन भन्नाले त्यो हाफ मेरो इन्कम्प्लिट भयो क्या क्वेसन त्यो इन्टरनेट डाउन भएर भिडियो पनि जानी आउने भयो साउन्ड पनि मैले केही पनि सुनिन क्या हजुरको प्रतिमा हजुर सर तिम्रो फोटो खिचेर उसलाई पठाइदेऊ त अन्जुलाई ल सर सोल्युसन पनि पठाइदेऊ ल ठिक छ ए रविन लो हजुर सर अनि सक्यो सर त्यही आयो सर 4,50,000 आयो सर 4,50,000 आयो सर मेरो पनि ल तिम्रो पनि 4,50,000 ल ठिक छ त्यसो भए त्यही के आज यति गर्ने हो सर यति नै गरौँ आज ल हुन्छ ओके भाइ बाई बाई सर गुड नाइट सर सर गइसक्नु भयो अन्जु अन्जु सर गइसक्नु भयो हो गइसक्नु भयो कति फास्ट होइन गइसक्नु भयो मलाई भाइबरमा सल्युसन पठाइदेऊ है सल्युसन र क्वेसन के भन्छ रिक्वायरमेन्ट ओके भन न
यो रेकर्डिङ त्यो गरेर कहिले भोलि अपलोड गर्ने हो कि आज अपलोड गर्ने चाहिँ उसले खै यो क्लाउडमा भयो के अरे रेकर्ड भएर बसेको छ होइन भिडियो अर्चनाले आफै गर्छु भनेको छ। ए हस् हुन्छ ल त्यसमा हस् ल ल बाई बाई गुड नाइट सबजनालाई बाई गुड नाइट।